ओम श्री परमात्मने नमः। बर्हापीडाभिरामं मृगमदतिलकं कुण्डलाकान्तगण्यं कञ्जाक्षं कम्बुकण्ठं स्मितसुभगमुखं स्वधरे न्यस्तवेणुं श्यामं शान्तं त्रिभंगं रविकरवसतं भूषितं वैजयन्त्या वन्दे वृन्दावनस्थं युवतिशतवृतं ब्रह्मगोपालवेशम्। श्रीयोगिराजरघुनाथगुरोर्प्रशिष्यम् श्रीमद्जनार्दनगुरोर्तमसीश्वरत्नं वेदान्तयोगमनिपुणं सुलभं सुशीलं श्रीदेवराजगुरुवर्यमहं प्रपद्ये। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवान सकलबधरु जगत नियंता जगदीश्वर परब्रह्म परमेश्वर भगवान श्री कृष्णचंद्र प्रभु को भक्तिमय प्रेममय भावमय ग्रंथ श्री एकादशी महात्म्य को हरिशयनी एकादशी को भाग 3 अंतर्गत जसमा चतुर्मास्यका कथाहरू पनि समाहित भएका छन्। तिनै चतुर्मास्यको कथाहरू अन्तर्गत भाग 1 मा हरिशयनी व्रतको महिमाको सम्बन्धमा चर्चा भक्तहरूले सुन्नुभयो। भाग 2 मा चतुर्मास व्रतको सम्बन्धमा चर्चा सुन्दै हुनुहुन्थ्यो। त्यो भाग 3 बाँकी 175-76 श्लोकदेखि 267 श्लोकसम्मको भाग 3 यहाँ लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। जय श्रीमन नारायण। अब हजुरहरूलाई त्यही भाग 3 को पाठ सम्पूर्ण पाठ गरेर सुनाउनेछौँ र तत्पश्चात तिनै महात्म्यको महिमाको चर्चा जो चातुर्मासमा 4 महिनासम्म भक्तहरूले कसरी रहनुपर्दछ भन्ने सम्बन्धमा श्री भविष्य पुराणको उत्तरखण्डमा चर्चा गर्नुभएको छ भगवान जगदीश्वर श्री कृष्णले। त्यही चर्चा हजुरहरूलाई सुनाउनेछौँ। जय श्रीमन नारायण। प्रदद्या भक्ति संयुक्तं देवी मे प्रियतामिति भरता सह सुखं भुङ्क्ते नारी नार्या तथा पुमान् सौभाग्यं भक्षयं धान्यं धनं पुत्रं समन्वितं समाप्यं रूपलावण्यं स्वर्गलोके महीयते। उमा मही समुद्विश्य चतुर्मास्ये दिने दिने संपूज्य विप्रमिथुनं तस्मै प्रायशक्तितः दद्यात् दक्षिणं हेममुपेश प्रियतामिति उमेश प्रतिमां हेमिं दद्यात् उद्यापने बुध पंचोपचारे संपूज्य धेनु स वृषभं नरः पूजयेदभिमिष्टान्नं तस्य पुण्यफलं शृणु। सौभाग्यं पुण्यमायुषं सन्ततिश्चाप्यपायिनी सन्ततिश्चाक्षया कृतिर्जायते वृतवैभवाद् इह भुक्ताखिलान् कामन्नन्ते शिवपुरं व्रजे तत्र स्थित्वा चिरं कालं उपभोज्यं सुखं महद् पुण्यशेषादिहागत्य जायते धरणीपतिः फलदानं तु तत् कुर्यात् चातुर्मास्य मतन्ततः समाप्तौ खलदौ तानि दद्यात् द्विजातये सर्वान् मनरथान् प्राप्य सन्ततिश्चानपायिनीं फलदानस्य महात्म्यं मोदते नन्दते वनः पुष्पदानव्रतेनापि स्वर्णपुष्पाद्यापयेत्। सौभाग्यं परं प्राप्तं गन्धर्वपदमाप्नुयात् वासुदेवी प्रसूक्ते च चातुर्मास्य मतन्ततः नित्यं वामनमुद्दिश्य दध्यन्नं स्वादुषड्रसं भोजयेत् अथवा दद्यात् एकादश्यां न भोजयेत्। दानमेवं प्रकुर्वीत ग्रहणादौ तथैव च अशक्तो नित्यदाने तु कुर्यात् पंचसु पर्वसु भूताष्टम्यामायं च पूर्णिमायं तथापि च प्रत्यक्करवारमथवा प्रत्यर्भार्गववासरं पक्षद्वयेपि द्वादश्याम् अवश्यं दानमेव च यं कृत्वा समाप्तोऽत्यु यथाशक्तिं महीं ददेत्। अशक्तो भूमिदाने तु धेनुं दद्यात् सलङ्कृतं तत्राप्यशक्तो वासश्च सरुक्मं पादुके तथा छत्रोपाहन वस्त्रयुतं दानं सर्वं प्रशस्यते द्विजानां भोजनं चैव क्षत्रियस्य यथा सुखं। भूम्यादि मुनिशार्दूल वैशेष्य वसुधाम्बिन ब्राह्मणस्यापि शक्तस्य शूद्रस्यापि तथा मतं। कुबेरेण पुराचरणं शङ्करस्योपदिशत जहनो गौतमेनापि सक्रेणापि कृतं पुरा। अक्षयमन्नमाप्नोति पुत्रपौत्रादिसम्पदं दृढान्नं पूर्णमायुष्यं लभते वैरिनाशनम्। सुस्थिरां विष्णुभक्तिं च प्रयाति हरिमन्दिरम् आरोग्यं सौख्यमतुलं रूपं सम्पत्तिमेव च। न वन्द्यं जायते चेदम् अनन्तं फलदायकं नित्यं पयस्विनी दद्यात् सालङ्कारं शुभावहान्। दत्वां च दक्षिणं शक्त्या सर्वज्ञानवान् भवेत् स न परप्रेषितं याति ब्रह्मलोकं च गच्छति। अक्षयं सुखमाप्नोति पितृभिः सहितो नर वार्षिकं चतुरो मासान् प्रजापत्यं सरेन्नर। समाप्तो गोयुगं दद्यात् भोजयित्वाथ ब्राह्मणान् सर्वपाप विशुद्धात्मा याति ब्रह्म सनातनम्।
एकान्तारूपवासेतु दीपा नष्टो प्रदापयत् वस्त्र काञ्चनयुक्तं शय्यया सह भामिनीम् अनड्डुद्वय संयुक्तं लाङ्गलं करशरणक्षमं सर्वोपस्कर संयुक्तं ददामि प्रियतां हरिः शाकमूलफलैर्वापि चातुर्मास्यं नयेन्द्रः समाप्तो गोप्रदानेन स गच्छेत् विष्णुमन्दिरम् पयोव्रती तथाप्नोति ब्रह्मलोकं सनातनं व्रताच तथा दद्यात् गामेकां च पयस्विनीं रम्भाफलफलाशेषु यो भुक्ते च ऋतद्वये वस्त्रयुगं च काश्यं च शक्त्या दद्यात् सुखी भवेत् कांसे ब्रह्म शिवो लक्ष्मी कांशमेव विभावसो कांश विष्णुमयं यस्मात् अतः शान्तिं प्रयक्ष मे नित्यं पलाश भोजी तैलाभ्यंग विवर्जित स नित्य अतिपापानि तुलराशिमिवानलः ब्रह्मग्नश्च सुरापश्च बालघात कराशय असत्यवादिनो ये च स्त्रीघाती व्रतघातका अगम्य गामिनश्चैव विधवा गामिनस्तथा चाण्डाली गामिनश्चैव विप्रस्त्रीगामिनस्तथा ते सर्वे पापनिर्मुक्ता प्रतान्नानि न केशवत् समाप्तो काश्यपात्रं च चतुष्षष्टिर्फलयुतं शबत्सं गां तद्वै दद्यात् सालङ्कारं पयस्विने अलङ्कृताय विदुषे सुवस्त्राय सुवेषिणे भूमो विलप्य भुङ्क्ते देवं नारायणं स्मरन् दद्यात् भूमिं यथाशक्तिं कृष्यां बहुजलान्तिके आरोग्यपुत्रसम्पन्नो राजा भवति धार्मिकः शत्रो भयं न लभते विष्णुलोकं स गच्छति अयचिते तृणवाहं साहारण्यं सचन्दनं षडशं भोजनं दद्यात् स याति परमां गतिं यस्तु सुप्ते ऋषिकेशे नक्तं च कुरुते व्रतं ब्राह्मणान् भोजयेत् पश्चात् शिवलोके महीयते एकं भक्तं नरं कृत्वा मिताशीष दृढव्रत यो अर्चयेच्चेतरो मासान् वासुदेवं न सनाभाग समाप्तो भोजति विप्रं तत्सक् दद्यात् च दक्षिणं यस्तु सुप्ते ऋषिकेशे क्षितिसायी भवेन्द्र शय्यां सोपस्करां दद्यात् शिवलोके महीयते पादाभ्यङ्गं नरो यस्तु वर्जयेत् च ऋतद्वये पादप्रक्षालनं कुर्यात् ब्राह्मणानां च भोजनं दक्षिणां च यथाशक्त्या स गच्छेत् विष्णुमन्दिरम् आषाढ़ चतुरो मासन वर्जये नखत्कृन्तनम् आरोग्यपुत्र सम्पन्नो राजा भवति धार्मिकः पायसं लवणं चैव मधु सर्पी फलानि च चातुर्मास्ये वर्जयति गौरी शङ्करतुष्टये कार्तिकां च पुनस्तानि ब्राह्मणाय निवेदयेत् स शूद्रलोकमाप्नोति रुद्रव्रत निवेशनात् यवान्न भक्षेदस्तु यथवा सालय शुभ पौत्रः पौत्रादिभिः सार्धं शिवलोके महीयते तैलाभंग परित्यागी विष्णुभक्त सदाव्रती वर्षासो विष्णुमभ्यर्च वैष्णवीं लभते गतिं समाप्तो काश्यपात्रं तो सुवर्णेन समन्वितं तैलेन प्रीतं कृत्वा ब्राह्मणाय निवेदयेत् वार्षिकं चतुरो मासः सासादि परिवर्जयेत् विष्णुलोकं वाप्नोति पितृतृप्तिः प्रजायते वृतान्ते हरिमुद्विष्य पात्रं रजतमेव च वस्त्रेण वेष्टेत् गन्ध पत्रपुष्पैः समर्चयेत् मूलं पत्र किराराग्रह फल काण्डादिरूढकं त्वङ्कपुष्पं कवचं चेति शाकमष्टविधं स्मृतं समभ्यर्च यथाशक्त्या ब्राह्मणं वेदपारगं दद्यात् दक्षिणया सार्धं व्रतः सम्पूर्ण हेतवे शिव सायुज्यमाप्नोति प्रसादाच्छूलपाणिनः अपोवर्जनं कृत्वा भोजनं कृतमाचरे कार्तिके स्वर्णगोधूमान् वस्त्रं दत्त्वा स्वमेधकृत् गोधूमास्त्रवजन्तूनां बलपुष्टिः विवर्धनः मुख्य सहव्यकव्येषु तस्मान्मे ददतु श्रियम् आषाढादि चतुर्मासन् वृत्तान्तं वर्जयन्नरः कारवेलीफलं वाप्चः लाम्बुं षड्बलं तथा यद्वा तद्वा फलं वापि यत्सम्प्रियतमं भवेत् चातुर्मासे तो वृत्तो रोपण्येतानि कारयेत् मध्ये विद्रुमयुक्तानि अर्चयित्वा तु शक्तितः दद्यात् दक्षिणया सार्धं दक्षिणायातिभक्तितः अभीष्टं देयमुद्विष्य देवो मे प्रीतामिति सदीर्घमायुमारोग्यं पुत्रपौत्रान् स्वरूपकान् अक्षतां सन्ततिं कृतिं लब्धा स्वर्गे महीयते फलत्यागी भवेद्यस्तु विष्णुलोके स पूज्यते समाप्तो कलदहुतानि तानि दद्यात् जातये श्रवणे वर्जयेत् शाकं दधि भाद्रपदे तथा दुग्धं मासे मासे कार्तिके द्विदलं त्यजेत् चतुर्येतानि नित्यानि चातुराश्रमवर्तिनं प्रथममासे कर्तव्यं नित्यं शाकद्बलं नरै द्वितीयमासे कर्तव्यं दधिव्रतमनुत्तमं पयोव्रतं तृतीये तु चतुर्थं द्विदलं तथा कुष्माण्डं राजमासां स मूलकं गृञ्जनं तथा करमर्दं चक्षुदण्डं चातुर्मासे त्यजेन्द्र मसूरं बहुबीजं च वृताङ्कं चैव वर्जयेत् नित्यान्नीतानि राजेन्द्र व्रतान्याहुर्मनीषिणः विशेषाद्बदरीं धात्रीं मलावुं चिञ्चणीं त्यजेत् चरणं धात्रीफलं ग्राह्यं जीर्णां ग्राह्या च चिञ्चणी वार्षिकं चतुरो मासं प्रसुप्ते च जनार्दने मञ्च खडवादिशयनं भर्जयेत् भक्तिमान् नरः अनृतौ वर्जयेत् भार्यामृतौ गच्छतु दृश्यति मधुबेलीं च शिगुरुं च चातुर्मासी त्यजेन्द्रः वृन्ताकं कलिगं बिल्वो दुम्बरं विश्वषट्टका
उदरे यस्य जिर्यन्ते यस्य दूरतरो हरिः उवास तथा नक्तमीकभक्तमियाचितम् असक्तु यथा कुर्यात् सायं प्रातं वखण्डितं स्नान पूजादि संयुक्तं स नरो हरिलोकभाग गीतावाद्य करो विष्णु गान्धर्मं लोकमाप्नुयात् मधुभुक् चफैत राजा पुरुषो गुणवर्जनात् लभेज संससिद्धिर्गां पौत्रादिवर्धिनीं तैलस्य वर्जनात् राजन् सुन्दराङ्ग प्रजायते कौसुम्भः तैलं सागच्छ शत्रुनाशमवाप्नुयात् मधुक तैलत्यागश्च शुभाग्य फलं लभेत् कटुतिक्तं च मधुरं कषायलवणानसान् वर्जयित् च वैरुध्यं दौर्गन्ध्यं नाप्नुयात् सदा पुष्पादि भोगत्यागेन स्वर्गे विद्याधरी भवेत् योगाभासी भवेदस्तु स ब्रह्म पदवीमियात् ताम्बूल वर्जनात् रोगी सद्यो मुक्तामयो भवेत् पादाभ्य त्याग परित्याग रंगो भंगस्य पार्थिव दीप्तिमान दीपकर्णो यक्षद्रव्य पतिर्भवेत् दधि दुग्ध परित्यागी गोलोकं लभते नरः इंद्रलोकमाप्नोति स्थालिपाक विवर्जनात् एकान्तरोपवासेन ब्रह्मलोके महीयते चतुरो वार्षिकान् मासान् नख रोमाणि धारयेत् कल्पस्थायी भवेद् राजन् शरणो नरो नात्र संशय नमो नारायणायेति जपित्वानन्तकं फलं विष्णुपादाम्बुजस्पर्शात् कृतकृत्यो भवेन्नरः लक्ष्य प्रदक्षिणां यस्तु करोति हरिमन्दिरे हंसयुक्तविमानेन सयाति वैष्णवीं पुरीं त्र्याद्रि भोजनात्यागा मोदते दिवि देववद् परान्न वर्जनात् राजन् देवो वै मानुषो भवेत् प्राजापत्यं चरति यो वै चतुर्मास्य व्रतान्नरः मुच्यते पातकैः सर्वैः त्रिभिर्धैर्नात्र संशय तप्तः कृष्णात् कृच्छाभ्यां य छपे छिपे जयनं हरेः सयाति परं स्थानं पुनरावृत्ति विवर्जितं चान्द्रायण यो राजन् छिपिर्मा च चतुष्टयं दिव्यदिहो विद्स्वतः शिवलोकं स गच्छति चातुर्मास्य नरो यो वै त्यजे देहादि अन्नभक्षणं स गच्छति राजसायोजं स भुजस्तु प्रजायते भिक्षाभोजी नरो यो हि सविधपारगः पयोव्रतेन ये राजन् छिपेर्मा च चतुष्टयं तस्य वंशसमुच्छेद कदाचिन्नोपपद्यते पंचगभ्य व्यासनः पार्थं चन्द्रायण फलं लभेत् दिनत्रयं जल त्याग नान रोगै अभिभूयते एवं आदिव्रते पार्थ तुष्टा मायाति केशवः दुग्धादिभिश्चन् शयने भगवान् अनन्तो यस्मिन् दिने स्वपति चाथ विबोध्यते च तस्मिन् अनन्य मनसा उपवासभाजां पुंसां ददाति च गतिं गरुडासनोऽसौ। जय जय श्री भविष्य पुराणे उत्तरखंडे श्री विष्णु सैनिक एकादशी चातुर्मास्य व्रतापारायणं संपूर्णं। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। परम मंगलमय भगवान श्री हरि को प्रेममय ग्रन्थ श्री एकादशी महात्म्यमा त्यसमा पनि हरिशयनी एकादशी को चातुर्मास्य व्रतको पारायण कसरी गर्नुपर्दछ भन्ने भक्तहरूको जिज्ञासामा चासोमा छौँ हामी र अन्य एकादशीहरूमा वर्णन गरे अनुसार अथवा हामीले भाग 1 मा हरिशयनी श्री पद्मा हरिशयनी एकादशी को महत्ताका सम्बन्धमा चर्चा गरेका थियौं। भाग 2 मा भक्तहरूले चतुर्मास्य व्रतमा कसरी भगवानको सेवा गर्नुपर्दछ, षोडशोपचार विधि के हो, भगवानको पूजा विधि कस्तो छ भन्ने सम्बन्धमा चर्चा चिन्तन गरेका थियौं र भाग 3 मा जो शास्त्रले वर्णन गर्नु भएको छ, शास्त्रकारले चिन्तन गर्नु भएको छ, भगवान श्री हरिले श्री युधिष्ठिरजी महाराजलाई सुनाउनु भएको छ, तदनुरूप त्यसैको व्याख्यात्मक शैलीमा त्यसैको भाषिक शैलीमा यहाँ व्याख्या गर्दैछौँ र 176 श्लोकदेखि तेस्रो भागमा हामी यहाँ व्याख्या गर्दैछौँ। श्री भगवान जगदीश्वर परमात्मा श्री हरि श्री कृष्ण युधिष्ठिरजी महाराजलाई भन्दै हुनुहुन्छ, प्रद्या भक्ति संयुक्तं देवी मे प्रियतामिति भर्त्रा सह सुखम भुङ्क्ते नारी नार्या तथा पुमान्। कुनै पनि गृहस्थी व्यक्तिले चाहे पतिले होस् चाहे पत्नीले होस् हरिशयनी एकादशीदेखि लिएर हरिबोधनी एकादशी देवोत्थान एकादशीसम्म जसले यो चातुर्मास्य व्रतलाई स्वीकार गर्दछ, धारण गर्दछ, वास्तवमा भगवान श्री लक्ष्मीनारायण भगवान प्रभु साह्रै प्रसन्न हुनुहुनेछ र प्रसन्न भएर त्यो व्यक्तिलाई सम्पूर्ण कुराहरू प्रदान गर्नुहुनेछ। उसको भाग्यको नाश हुँदैन। सौभाग्यम अक्षयम धान्यम धनम सम्पद समन्वितम। सौभाग्ययुक्त भएको त्यो व्यक्ति बन्नेछ, धनधान्यले युक्त भएको बन्नेछ र सम्पद भनेको धेरै धनी बन्नेछ। अनि रूपः लावण्य, रूप भनेको बडा सुन्दर बन्नेछ र देवलोके महीयते, देवम नारायणम लोके महीयते। भगवान देवताको लोक भनेको शास्त्रकार नै वर्णन गर्नुहुन्छ।
श्रीमद्भागवतमा वेदस्तुतिमा वर्णन गरिएको छ। देवम नारायणम इत्यर्थ। भगवानको लोकलाई प्राप्त गर्दछ। भगवानको अकिञ्चन भक्तिलाई, अविचल भक्तिलाई, एकाङ्की भक्तिलाई, अनन्य भक्तिलाई प्राप्त गर्दछ व्यक्तिले, जसले चौमासाको व्रतलाई चाहे पतिले होस् चाहे पत्नीले होस्, चाहे सौभाग्यशाली व्यक्ति छ भने पति दुवैले होस्, व्रतलाई स्वीकार गर्दछ, धारण गर्दछ भने वास्तवमा त्यसले कल्याणलाई प्राप्त गर्दछ भनेर यसरी यहाँ श्री युधिष्ठिरजी महाराज वर्णन गर्नुहुन्छ। अनि चतुर्मासमा 4 महिनासम्म दद्यात् सदक्षिणं हेम मुमेश प्रियतामिति उमेश प्रतिमा हेमी दद्यात् उद्यापने बुधः। यसरी सधैँ भगवानको सेवा गर्दै भगवान शङ्कर र भगवती श्री पार्वती देवीको सेवा गर्दै रहन्छ, अथवा भगवान नारायण र भगवती श्री जगतजननी लक्ष्मीजीको सेवा गर्दै रहन्छ भने वास्तवमा बुध भनेको त्यो बुद्धिमान व्यक्तिले कल्याणलाई प्राप्त गर्दछ। अनि यदि 4 महिनामा चतुर्मासमा कोही व्यक्तिले धेनुम स वृषभाम नरह, धेनु भनेको गाईका साथमा वृषभ भनेको साँढेलाई अथवा गोरुलाई अथवा गाईको बाछोलाई ल्याएर पञ्चोपचारै सम्पूज्य 5 प्रकारका षोडशोपचार सक्दैन भने 5 प्रकारका उपचारहरूद्वारा पूजा गर्दछ। अनि तिनीहरूलाई मिठो मिठो खानेकुरा भोजयदपि मिष्टान्नम तस्य पुण्यम फलम शृणु, मिठो मिठो खानेकुरा खान दिन्छ भने वास्तवमा त्यसले अक्षय पुण्यलाई प्राप्त गर्दछ भनेर भगवान वर्णन गर्नुहुन्छ। त्यही व्यक्तिको सौभाग्यम भनेको भाग्यको वृद्धि हुन्छ, पूर्णमायुष्यम भनेको पूर्ण आयुलाई प्राप्त गर्दछ। सन्तस्ति अपपायिनी, सन्तानहरू अगाडि बढेर जान्छन्, वृद्धि हुँदै जान्छन् भनेर चर्चा गर्नुभयो। अनि अगाडि वर्णन गर्नुहुन्छ ये भुक्ता खिलान कामन अन्ते शिवपुरम ब्रजित। यस प्रकारले त्यो गाईको र धर्मस्वरूप वृषभ भनेको साँढेको अथवा गोरुको पूजा गर्दछ, बाछाको पूजा गर्दछ व्यक्तिले भने संसारका सबै प्रकारका कामनाहरूलाई प्राप्त गरेर अन्ते शिवपुरम भजित, अन्त्यमा भनेको शरीर छुटिसकेपछि त्यो सामान्य व्यक्ति छ भने, जो कुनै प्रकारले कुनै देवतालाई अनन्य रूपमा सेवा नगर्ने व्यक्ति छ भने, जो धर्मभित्र आबद्ध भएको चाहिँ छ भने, ओमकारलाई मान्नेवाला छ भने सिधै शङ्कर भगवानको लोक शिवलोकलाई प्राप्त गर्दछ। तत्र स्थित्वा चिरम काल ओ भोज्यम सुखम महद भन्नुहुन्छ। र त्यसलाई कैलाशको सुखलाई, भगवान शङ्करको लोकलाई सुखलाई भोगेर महद भनेको लाखौँ वर्षसम्म, लाखौँ कालसम्म त्यो त्यहीँ बस्दछ, कैलाशमा बस्दछ। अनि त्यसको पुण्यको सम्पूर्ण रूपमा यदि क्षय भयो भने पनि धरणीपति भनेको पृथ्वीको पति भनेको राजा भएर जायते भनेको जन्म लिन पुग्दछ। फलदानम तोय कुर्याद चातुर्मास मतन्द्रितः। चातुर्मासमा हे युधिष्ठिरजी महाराज फलदान गर्नुको महत्ता, फलदान गर्नुको विशिष्टता एकदमै विशेष छ भन्नुहुन्छ। फलदानस्य महात्म्यम मोदते नन्दने भने, चतुर्मासमा कसैले फलको दान गर्दछ भने नन्दन वन भनेको इन्द्र महाराजको वन हो, स्वर्गको वन हो। स्वर्गको वनमा गएर, नन्दन वनमा गएर बडा आनन्दले स्वर्गका पुष्पहरूका साथमा त्यो नन्दन वनमा निवास गर्दछ र स्वर्गको आनन्दलाई, स्वर्गको त्यो नन्दन वनको सुखलाई भोग्दछ भनेर चर्चा गर्नुहुन्छ। त्यो नन्दन वन कस्तो छ भन्दाखेरि बडा देदीप्यमान फुलहरू फुलिरहेका छन्। अनि त्यहाँ चाहिँ 3 प्रकारका हावाहरू, मन्द, सुमन्द र शीतल, 3 प्रकारका वायुहरू बगिरहेका छन्। बडा आनन्दको दिव्य लोक छ। त्यो नन्दन नाम गरेको वन हो, त्यो स्वर्गको वन हो, स्वर्गको उपवन हो, स्वर्गको बगैँचा हो। र त्यहाँ बडा दिव्य सुन्दर फलहरू पनि फलिरहेका छन्। अनि त्यहाँ कुनै प्रकारको, सबै प्रकारका कामनाले रहित भएर, काम, क्रोध, लोभ, मोह, मद, मत्सर, सबै प्रकारका कामनाले रहित भएर अनि भगवानको चिन्तन गर्दै त्यो नन्दन वनमा गएर बस्दछ भनेर श्रीहरि चर्चा गर्दै हुनुहुन्छ। वासुदेवी प्रसुप्ते च चातुर्मास्य मतन्द्रित नित्यमेव वामनम उद्दिश्य ददनम स्वादु षड्रजम। वामन भगवान भनेको ब्राह्मणका बालक जो 8 वर्षभन्दा तलका र 4 वर्षभन्दा माथिका छन्, तिनी ब्राह्मणका बालकलाई नै वामन भनेर यहाँ शास्त्रकारले चिन्तन गर्दै हुनुहुन्छ। अथवा भगवानको सामान्य सेवा गर्दा जो षोडशोपचार विधिद्वारा गरिन्छ तिनै सेवा गर्दा पनि हुन्छ। होइन भने सामर्थ्ययुक्त भएको व्यक्ति छ भने, जो व्यक्तिले चातुर्मासमा वामन भगवानको सेवा गर्दछ भनेको ब्राह्मण आदि छन् अनि यज्ञोपवीत संस्कार भइसकेको छ, धारण गरिसकेका छन् र 12 वर्षसम्मका ब्राह्मणका बालक छन् भने ती ब्राह्मणका बालकलाई षड्रसम भनेको 6 प्रकारका रसले युक्त भएको खानेकुरा, चुष्यः आदि विभिन्न प्रकारका खानेकुराहरू छन्, जो चुसेर खाने, चाटेर खाने, लेह्य भनेको विभिन्न प्रकारले खानेहरू छन्, जो चोबाएर खाने,
यी 6 प्रकारका रसले युक्त भएका खानेकुरा ल्याएर यदि खान दिन्छ भने वास्तवमा जो पछाडि हजुरलाई चिन्तन गर्नेछ खानेकुराको सम्बन्धमा यदि महाभारतको कुनै प्रसङ्गमा व्याख्या गरियो भने 6 प्रकारका खानेकुराहरूको श्लोकको सम्बन्धमा चर्चा र व्याख्या पनि गरिनेछ। अहिले हामी प्रसङ्गमा प्रवेश गर्दैछौँ। 6 प्रकारका खानेकुराहरू भोजैर भनेको खुवाउँदछ यदि कोही व्यक्तिले भने वास्तवमा त्यसले कल्याणलाई प्राप्त गर्दछ। तर 4 महिनासम्म यदि भोजन गराउनेवाला व्यक्तिले के गर्नुपर्दछ भने एकादश्याम न भोजैर, एकादशी तिथिको दिन चाहिँ ती ब्राह्मण बालकहरू वैष्णव छन्, भगवान विष्णुका भक्त छन् अथवा सामान्यतया सबै व्यावहारिक छन् तर पनि जनाईलाई यज्ञ पवित्रता धारण गरेका छन्, जनाई धारण गरेका छन् भने एकादश्याम न भोजैर, एकादशीको दिन तिनीहरूलाई भोजन गराउनु हुँदैन भन्ने शास्त्रको वचन छ, शास्त्रको मत छ। तसर्थ हामीले पनि अन्य समयमा पनि एकादशीको दिनमा कसैलाई पनि भोजन गराउनु हुँदैन। भोजन गराउने भनेको द्वादशी तिथिको दिनमा मात्रै हो भनेर वर्णन गर्दै हुनुहुन्छ। असक्तो नित्यदानी तो कुर्याद पञ्चसु पर्वसु भूताष्टम्यां च पूर्णिमायां तथापि च। अनि यहाँ भन्नुहुन्छ यदि व्यक्तिले चतुर्मासमा सक्त छ भने, सामर्थ्ययुक्त भएको व्यक्ति छ भने, असक्त भनेको कमजोर व्यक्तिलाई नित्य दान गर्नु, प्रत्येक दिन नै भिक्षा दिनु, विभिन्न प्रकारका दानहरू दिनु, दिने त 4 महिनासम्म सधैँ दिनु। यदि त्यो गर्न सक्दैन भने पञ्च पर्वसु भनेको यी 5 प्रकारका पर्वका दिनमा, पर्वका दिवसमा चाहिँ अवश्य नै दान गर्नुपर्दछ। कुन कुन दिनमा भन्दा अष्टमी भनेको अष्टमी तिथिको दिनमा, पूर्णिमायाम भनेको पूर्णिमा तिथिको दिनमा, भार्गव वासर भनेको शुक्रबारको दिनमा, अनि सुरुको वासर भन्नुभयो यहाँ जसलाई आइतबार अथवा रविवार भनिन्छ, रविवारको दिनमा प्रत्यर्क वारम अथवा प्रति भार्गव वासरम भन्नुहुन्छ। अनि पक्ष द्वैपी औँसी अथवा पूर्णिमाको दिनमा यसलाई पर्व दिन भनिन्छ। आइतबारलाई, शुक्रबारलाई, त्यसै गरी अष्टमीलाई, पूर्णिमालाई, औँसीलाई, वहाँ यी सबै तिथिहरूलाई के भनिन्छ भने पर्व दिन भनिन्छ। यी पर्वको दिनको दिनमा चाहिँ ब्राह्मण आदिलाई भोजन गराउनु अथवा अवश्यम दानमेव च, कुनै न कुनै प्रकारको पर्वका दिनमा दान गर्नु। एवं कृत्वा समाप्तो यथाशक्ति महिम ददेर, यस्तो प्रकारले व्यक्तिले यो चतुर्मास व्रतलाई धारण गर्नु। अनि समाप्त भनेको देवोत्थानी एकादशीको भोलिपल्ट द्वादशीदेखि लिएर पछि पूर्णिमासम्ममा यदि सामर्थ्ययुक्त भएको व्यक्ति छ भने यथाशक्ति भनेको जति सक्छ त्यति, महिम भनेको पृथ्वीलाई दान गर्नु, ददित भनेको दान गर्नु भनेर चर्चा गर्दै हुनुहुन्छ। असक्तो भूमिदानी तु धेनुम दद्यात् सलङ्कृताम्, यदि भूमि दान गर्न, पृथ्वी दान गर्न, जमिन दान गर्न असमर्थ भएको व्यक्ति छ भने धेनुम दद्यात् अलङ्कृतम, गाईको दान गर्नु त्यो व्यक्तिले। अलङ्कृतम भनेको बडा सजिएकी गाई, सुनको सिङ भएकी, चाँदीको खुर भएकी, सवस्त्रा भनेको वस्त्र धारण गरेकी, अनि सबै श्रृङ्गारको सामान धारण गरेकी, त्यस्तै प्रकारकी गाईलाई चाहिँ दान गर्नुपर्दछ भनेर यसरी यहाँ चर्चा गर्नुहुन्छ। तत्रापसक्तो वासश्च सरुक्मम पादुकी, तथा खुरमा चाहिँ रुक्म भनेको चाँदी धारण गरेकी, यस्तै प्रकारकी गाईलाई दान गर्नुपर्दछ। त्यसै गरी हे युधिष्ठिरजी महाराज, यदि सामर्थ्यले युक्त भएको व्यक्ति छ भने चौमासाको समापनमा छत्रोपान वस्त्रयुतं दानं सर्वं प्रशस्यते, द्विजानां भोजनं चैव क्षत्रियस्य यथासुखम। ब्राह्मणका लागि भनेर छत्र भनेको छाताको, उपान भनेको जुत्ता अथवा चप्पल आदिको, वस्त्रम भनेको कपडा, यी सबै दानहरूलाई गर्नुपर्दछ। त्यसै गरी द्विजानां भोजनं चैव, ब्राह्मण आदिका लागि भनेर भोजन गराउनु, यस्तो प्रकारले भगवानले वर्णन गर्नुहुन्छ र अगाडि भन्दै हुनुहुन्छ। यिनै चौमासा नाम गरेको अथवा चतुर्मासको जो व्रत छ यो व्रतलाई पुराहा भनेको पहिले कुनै समयमा कुबेरेण भनेको भगवान श्री कुबेरजी महाराजद्वारा पनि स्वीकार गरिएको थियो। कुबेरजी महाराजले चतुर्मास चौमासाको व्रतलाई स्वीकार गर्नुभएको थियो, धारण गर्नुभएको थियो। जनहु नाम गरेका ऋषिले पनि चतुर्मासको व्रतलाई धारण गर्नुभएको थियो। गौतमेनापि भनेको गौतम नाम गरेका ऋषिले पनि चातुर्मास्य व्रतलाई धारण गर्नुभएको थियो। अनि त्यस्तो प्रकारको उहाँहरू नै, उहाँहरूकै वाणी हो, उहाँहरूकै भनाइ हो र उहाँहरूकै अनुभव हो। अक्षयम मन्नमाप्नोति पुत्र पौत्रादि सम्पदम, यदि कोही व्यक्तिले त्यस्तो प्रकारले चतुर्मासको व्रतलाई स्वीकार गर्दछ, चतुर्मासको व्रतलाई धारण गर्दछ र 4 महिनासम्म व्रत बस्दछ भने अक्षयम अन्नमाप्नोति भनेको त्यो व्यक्तिले, त्यसका परिवारले, त्यसका वंश परम्पराले कहिल्यै भोको बस्नु पर्दैन, त्यसका घरमा अन्नको कहिल्यै क्षति हुँदैन भनेर चर्चा गर्दै हुनुहुन्छ भगवानले। अनि यहाँ दृढाङ्गम, कुनै पनि अङ्ग भनेको सारा शरीरका अङ्गहरू बलिया हुन्छन्। पूर्णमायुष्यम भनेको 80 देखि माथि नै उसले आफ्नो आयुलाई भोग्दछ। लभते वैरिनाशनम,
अनि बैरी भनेका उसका शत्रु कोही पनि हुँदैनन्, अथवा शत्रु छन् भने पनि ती शत्रुहरूले केही नै गर्न सक्दैनन्, अथवा शत्रुले कुनै प्रकारको हानि गर्न सक्दैनन्। सुस्थिराम विष्णु भक्तिम च प्रयाति हरिमन्दिरम आरोग्यम सौख्यमतुलम रूपम सम्पत्तिमेव च। यदि कसैले चतुर्मासको व्रतलाई गर्दछ भने हे युधिष्ठिरजी महाराज, सुस्थिराम विष्णु भक्तिम, अविचलित रूपमा, अकिञ्चन रूपमा, अनन्य रूपमा भगवान श्री हरिको भक्तिलाई प्राप्त गर्दछ। अनि प्रयाति हरि मन्दिरम, शरीर छुट्टिसकेपछि जो भौतिक शरीर छ, सांसारिक शरीर छ, त्यो भौतिक शरीर सांसारिक शरीर नाश भइसकेपछि हरि मन्दिरम प्रयाति, भगवान श्री हरिको मन्दिर भनेको संस्कृत भाषामा, अमरकोशको भाषामा गृह, मन्दिर, आलय आदि आदि भनेर धेरै लामो चर्चा गरिएको छ। 28 प्रकारका चर्चाहरू गरिएका छन् गृहको सम्बन्धमा। तसर्थ यहाँ वर्णन गर्नुहुन्छ हरि मन्दिरम, मन्दिरम गृहम इत्यर्थ। भगवान श्री हरिको मन्दिर भनेको भगवान नारायणको घर, भगवान नारायणको घर भनेको वैकुण्ठ नाम गरेको धाम। त्यस्तो प्रकारको धाम वैकुण्ठ धाम भनेको मोक्षको प्राप्ति, भागवती गतिको प्राप्ति, कैवल्य पदको प्राप्ति भनेर चर्चा गर्नुहुन्छ शास्त्रकारले। त्यस्तो प्रकारले व्यक्तिले प्राप्त गर्दछ। अनि यदि संसारमै रहन्छ भने पनि, फेरि शरीरलाई नै प्राप्त गर्दछ भने पनि आरोग्यम भनेको कुनै पनि रोगले रहित भएको, सौख्यम अतुलम कुनै तुलना गर्न नसकिने सुख पाएको, र स्वरूपम भनेको बडा सुन्दर भएको, सम्पत्तिम एव च भनेको धन सम्पत्तिले युक्त भएको, यस्तो प्रकारको मनुष्य भएर रहन्छ संसारमा भनेर चर्चा गर्नुहुन्छ। अनि त्यो पुरुष भए पनि स्त्री भए पनि नबन्ध्या जायते चेदम अनन्तम फलदायकम, त्यसका सन्ततिहरू बढ्दछन् भनेर वर्णन गर्नुहुन्छ। यस्तो प्रकारले चाहिँ गर्नुपर्दछ। हे श्री युधिष्ठिरजी महाराज, नित्यम पैसनिम दध्याद सालङ्काराम स्वभावहम। चतुर्मास व्रतलाई स्वीकार गर्नाले गर्दा अथवा चतुर्मास व्रतमा जमिनलाई दान गर्नाले गर्दा, त्यो नभएदेखि कुनै एउटी गाईलाई, बच्चासहित बाछोसहितकी गाईलाई श्रृङ्गार गरेर दान गर्नाले गर्दा व्यक्तिले त्यस्ता त्यस्ता फललाई प्राप्त गर्दछ भनेर भगवानले चर्चा गर्दै हुनुहुन्छ। दत्वा च दक्षिणां शक्त्या स सर्व ज्ञानवान भवेत् न परपृषतां याति ब्रह्मलोकम स गच्छति। त्यस्तो प्रकारले यदि व्यक्तिले कर्म गर्दछ अनि आएर हवन गर्दछ, दशांश हवन गर्दछ, श्री विष्णु सहस्रनामको पाठ गर्दछ, अनि भगवानलाई तिल तुलसीद्वारा 1008 नामद्वारा भगवानलाई अर्चना गर्दछ भने वास्तवमा त्यो व्यक्तिले ब्रह्मलोकम भनेको छ यहाँ भन्न त, तर ब्रह्म शब्दको अर्थ भगवान नारायण नै भन्ने अर्थमा हुन्छ। ब्रह्म भनेको भगवानको लोकमा अथवा कैवल्य पदलाई प्राप्त गर्दछ। अक्षयम सुखमाप्नोति पितृभिः सहितो नरः। अनि जसले चतुर्मास व्रतलाई स्वीकार गर्दछ त्यस व्यक्तिका पितृहरू साह्रै प्रसन्न हुनुहुन्छ र पितृलोकमा रहेर पनि वास्तवमा ओहो हाम्रो सन्तान धन्य छ भनेर त्यो व्यक्तिलाई आशीर्वाद दिनुहुन्छ भनेर यसरी यहाँ भगवान नारायणले श्री गरुडजी महाराजलाई चर्चा गर्दै हुनुहुन्छ। यस्तो प्रकारले चतुर्मासको व्रतलाई धारण गरोस्। एकान्तहरूको वासेषु दीपा नष्टो प्रतापैर। अनि त्यो चतुर्मासमा प्रातः कालमा बसेर भगवानको अष्टोत्तरशत मूल मन्त्रको जाप गरोस् र सन्ध्याकाल यदि भइसकेपछि अष्टौ दीपान प्रदापैद 8वटा दियामा तिलको तेल छ भने तिलको तेल, नभए आफैले बनाएको घिउ छ भने आफैले बनाएको घिउमा बत्ती बालेर भगवानलाई अर्पण गरोस्। अनि वस्त्र काञ्चन युक्तांश शय्या सह भामिनीम, वेद जान्ने वैष्णव भएको भगवान विष्णुको भक्त भएको ब्राह्मणलाई भामिनी आफ्नी स्त्रीका साथमा भनेको ब्राह्मणीका साथमा बोलाएर त्यो व्यक्तिले चतुर्मास व्रतलाई स्वीकार गर्ने व्यक्तिले 8 प्रकारका दियाहरू पनि राखेर जो भगवानलाई चढाइएका थिए, भगवानलाई अर्पण गरिएका थिए, प्रत्येक दिन अर्पण गरिँदै थियो। अनि देवोत्थान एकादशीको भोलिपल्टदेखि जब समापन गरिन्छ यो व्रतको, त्यो बेलामा फेरि 8 प्रकारका दिया बालेर सोपस्कर संयुक्तम ददामी प्रियताम हरिः। सोपस्कर भनेको शय्यादानका साथमा वरिपरि 8वटा दियाहरू बालेर यदि कसैले ब्राह्मण र ब्राह्मणीलाई शय्यादान गर्दछ भने वास्तवमा त्यसले पनि यहाँ वर्णन गर्नुहुन्छ सगच्छेद विष्णु मन्दिरम। त्यो व्यक्ति पनि सिधै मोक्ष फललाई प्राप्त गर्दछ, कैवल्य पदलाई प्राप्त गर्दछ, अन्त्य समयमा भागवती गतिलाई प्राप्त गर्दछ भनेर श्री हरिले श्री युधिष्ठिरजी महाराजलाई चर्चा गर्दै हुनुहुन्छ। हे युधिष्ठिरजी महाराज, चातुर्मासको व्रतको प्रभाव त यस्तो छ कि पयोव्रती भनेको जो पयोव्रत धारण गर्दछ, केवल दूध मात्रै पिएर व्रतलाई लिन्छ भने त्यो पयोव्रती भन्दा पनि श्रेष्ठ छ भनेर यसरी यहाँ चर्चा गर्नुहुन्छ। तसर्थ यदि होइन चतुर्मासमै पनि कोही व्यक्ति
पयोव्रती भनेको पय भनेको दुध मात्रै पिएर व्रत बस्न चाहन्छ भने वास्तवमा त्यो व्यक्तिले त सबै प्रकारका फललाई प्राप्त गर्दछ भनेर यसरी यहाँ चर्चा गर्दै हुनुहुन्छ। यिनी अगाडि वर्णन गर्नुहुन्छ। कांस्ये ब्रह्मा शिवो लक्ष्मी काश्यमेव विभावसो काश्यम विष्णुमयम यस्मात् अत शान्तिम प्रयक्षमे। जो व्यक्ति शय्या गर्नका लागि उद्यत भएको छ, शय्यादान गर्नका लागि तत्पर भएको छ, त्यो शय्यादान गर्नका लागि तत्पर भएको व्यक्तिले काश्यको भाँडोमा, काश्यको व्रतनमा, काशको भाँडोमा तिल दान गर्नुपर्दछ भरि पारेर भनेर चर्चा गर्नुभयो। किन काँसको भाँडो दान गर्नुपर्दछ त? काँसको बर्तन भन्दा काश्य ब्रह्मा शिवो लक्ष्मी, काँसका भाँडामा श्री ब्रह्माजी महाराज पनि, शिव भनेको भगवान शङ्कर पनि, लक्ष्मी भनेको भगवती जगत जननी श्री लक्ष्मीजी जो भगवान नारायणकी अर्धाङ्गिनी हुनुहुन्छ, श्री लक्ष्मीजी पनि बस्नुहुन्छ। तसर्थ काश्यम विष्णुमयम यस्मात् अत शान्तिम प्रयक्षमे। काँसको जो भाँडो छ त्यो भगवान विष्णुको स्वरूप छ, भगवान विष्णुमय छ। तसर्थ मलाई सबै प्रकारका शान्तिहरू प्रदान गर्नुहोस् भनेको हाम्रो सद्गति होस्। जब शरीर छुट्दछ सद्गति होस्, शरीर रहँदाखेरि सम्पूर्ण प्रकारका भोग र योगलाई प्राप्त गर्न सकौँ हे भगवान भनेर त्यो काँसको भाँडो दान गर्नुपर्दछ भनेर यसरी यहाँ वर्णन गर्नुहुन्छ। अनि अगाडि वर्णन गर्नुहुन्छ, हे युधिष्ठिरजी महाराज, यदि कोही व्यक्ति चतुर्मासमा नित्य पलास भोजी छ, तैलाभ्यङ्ग विवर्जितः, नित्य पलासको पत्ता टिपेर ल्याएर पलासको पत्तालाई पत्र बल्ली भनेको त्यही पत्ताको बल्ली भनेको समूह भनेको टपरो बनाएर त्यही पलासका पत्तामा भोजन गर्दछ भने वास्तवमा त्यो व्यक्ति साह्रै कल्याणकारी छ। तैलाभ्यङ्ग विवर्जित, जो व्यक्ति चतुर्मासमा शरीरमा तेल लगाउँदैन र तेल नलगाइकन 4 महिनासम्म बस्दछ भने वास्तवमा त्यो पनि साह्रै कल्याणकारी छ। ती व्यक्तिले त के गर्छन् भन्दा स निहन्त्य अति पापानि तुलराशि मिवानिलः, जतिसुकै ठुल्ठुला पाप भए पनि वास्तवमा त्यो व्यक्तिले चाहिँ ती पापलाई ध्वंस गराउँदछ, जलाउँदछ, खरानी बनाउँदछ। जो शरीरमा 4 महिनासम्म चतुर्मासमा तेल लगाउँदैन र पलासका पत्तामा अथवा पलासका टपरामा भोजन गर्दछ भनेर चर्चा गर्नुभयो भगवानले। अनि भन्दै हुनुहुन्छ, हे युधिष्ठिरजी, ब्रह्मग्नश्च सुरापश्च बालघात करस्य असत्यवादिनो ये च स्त्रीघाती व्रतघातकः। ब्रह्मग्न भनेको ब्राह्मणको वध गर्नेवाला कोही पापी छ भने, ब्रह्मग्न भनेको कोही एकदमै सरल व्यक्तिलाई मार्नेवाला छ भने त्यो पनि ब्रह्मग्न नै मानिन्छ। सुराप भनेको ब्राह्मण भएर क्षत्रिय भएर मदिरा पान गर्ने यस्तो प्रकारको पापी छ भने, बालघातकरस भनेको बालकको वध गर्नेवाला छ भने अथवा भ्रूण आदिको हत्या गर्नेवाला छ भने त्यस्तो प्रकारको व्यक्ति, असत्यवादिनः भनेको असत्यको भाषण गर्नेवाला छ भने त्यस्तो प्रकारको व्यक्ति, स्त्रीघाती भनेको स्त्री आदिको वध गर्नेवाला छ भने, व्रतघातक भनेको कसैले लिएको व्रतलाई निन्दा गर्नेवाला, त्यो व्रतलाई त्याग गराउनेवाला, होइन व्रत केही होइन भनेर व्रतको निन्दा गर्नेवाला, महानिन्दक पाखण्डी, त्यस्तो प्रकृतिको व्यक्ति छ भने पनि वास्तवमा त्यसले त्यसै गरी अगम्य गामिनीश्चैव, कुलले युक्त भएकी ब्राह्मण कन्या कन्या भएकी, क्षत्रिय भए क्षत्रिय कन्या भएकी, आफ्नो वर्ण अनुसारकी स्त्री घरमा भएको अवस्थामा अथवा छोराछोरी सन्तान भएको अवस्थामा पनि अगम्य गामिन भनेको वृषलीपति भएर संसारका स्त्रीहरूको सेवन गर्नेवाला छ भने त्यो व्यक्ति पनि पाप निर्मुक्ता भनेको सबै प्रकारका पापले निर्मुक्त भएर केशवाद भनेको भगवान श्री केशव जगदीश्वर भगवान नारायणको धामलाई अथवा भगवानको वैकुण्ठलाई प्राप्त गर्दछ। हे गरुडजी महाराज भनेर यसरी हे युधिष्ठिरजी महाराज भनेर चर्चा गर्दै हुनुहुन्छ। अनि अगाडि वर्णन गर्दै हुनुहुन्छ। भगवान श्री कृष्णले युधिष्ठिरजीलाई सुनाउँदै हुनुहुन्छ भविष्य पुराणको उत्तरखण्डको कथा। अलङ्कृताय विदुषी सुवस्त्राय सुवेषणे भौमो विलप्यो भुङ्क्ते देवं नारायणं स्मरम्। यदि कोही व्यक्तिले चतुर्मासको समयमा भगवान नारायणको अगाडि अथवा आफ्ना घरमा गाईको गोबर ल्याएर लिप्त छ, लेपनम भनेको लिप्त छ र त्यो गाईको गोबरले लिप्त छ भने वास्तवमा त्यो व्यक्तिले कल्याणलाई प्राप्त गर्दछ। त्यसका घरमा श्री लक्ष्मीजी निवास गर्नुहुन्छ भनेर यसरी यहाँ वर्णन गर्नुभयो। हुन त पुराण अन्तरमा चर्चा गरिएको छ कि गाईको गोबरले नै किन लिप्नु पर्दछ अथवा भक्तहरूले जस्तै गरी अमावास्यामा कार्तिक महिनाकी अमावास्यामा औँसीको दिनमा जब लक्ष्मी पूजा गर्नुहुन्छ, कार्तिक महिनाको कृष्ण पक्षको औँसी तिथिका दिन, त्यो लक्ष्मी पूजाका दिनमा चाहिँ जस्तो सुकै घर भए पनि, विशाल महल भए पनि, मार्बल टाली सबै लगाएको भए पनि उहाँहरूले के गर्नुहुन्छ त भने गाईको गोबर खोजेर गाईको गोबरले लिप्ने गर्नुहुन्छ। र त्यसको महत्त्व के छ त, रहस्य के छ त भन्दा
गाईको गोबरमा लक्ष्मीजीको वास हुन्छ भनेर शास्त्रकारले चिन्तन गर्नुभएको छ। पुराण अन्तरमा प्रसङ्ग छ। मेरो आदरणीय गुरुजी श्री राधा ब्रजेश शरण देवाचार्यजी महाराज जो वृन्दावनमा हुनुहुन्थ्यो, वैकुण्ठवासी गोलोकवासी गुरुजी, उहाँले यो प्रसङ्ग सुनाउनुहुन्थ्यो। एक समयको कुरा हो, श्री ब्रह्माजी महाराजले सबै देवी देवताहरूलाई जब गाईको सृष्टि गर्नुभयो, गाईको सृष्टि गरिसकेपछि ब्रह्माजी महाराजले गाईलाई के भन्नुभयो, सबै देवी देवतालाई भने, अब हे देवी देवताहरू हो, तिमीहरू गाईका शरीरमा गएर सबै अङ्ग प्रत्यङ्गमा बस भनेर भन्नुभयो। अनि सबै देवी देवताहरू सबै अङ्ग प्रत्यङ्गमा गएर गाईका बसे र लक्ष्मीजीले चाहिँ ढिलो गर्नुभयो। सबै देवी देवता 33 कोटी देवता 56 कोटी देवी सबै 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 जो मन्त्र स्वरूप हुनुहुन्थ्यो, श्रुति स्वरूप हुनुहुन्थ्यो, प्रतिमूर्ति स्वरूप हुनुहुन्थ्यो, जो जस्तो प्रकारको देवी देवता हुनुहुन्थ्यो, उहाँहरू सबै गएर गाईका सबै अङ्गमा बस्नुभयो। अनि लक्ष्मीजी जब सबै देवताहरू गाईका अङ्गमा बसिसके ढिलो गरी पुग्नुभयो। अनि लक्ष्मीजीले भन्नुभयो ब्रह्माजीलाई, हे ब्रह्माजी, सबै देवी देवता आएर यहाँ बस्नुभयो, म चाहिँ बाहिर कहाँ बसौँ, मलाई पनि बस्ने कुनै स्थान दिनुहोस् न भनेर सोध्नुभयो, भन्नुभयो, ठाउँ माग्नुभयो। अनि ब्रह्माजी महाराजले भन्नुभयो, लक्ष्मीजी, गाईका अङ्गमा त कहीँ बस्ने ठाउँ छैन, गाईको नजिकै गोबर छ, त्यही गोबरमा गएर तिमी बस भनेर ब्रह्माजीले लक्ष्मीलाई आदेश गर्नुभयो। अनि लक्ष्मीजी अरू देवताहरूसँग देवीहरूसँग किन टाढा हुनु, म पनि गाईका नजिकै बस्दछु भनेर गाईका गोबरमा गएर लक्ष्मीजी निवास गर्नुभयो। त्यही कारणले गर्दा व्यक्तिले यदि लक्ष्मीको वास गराउने इच्छा छ भने घरमा गाईको गोबरले लिप्नु पर्दछ भनेर मेरो गुरुजी सुनाउनुहुन्थ्यो। तर यहाँ प्रसङ्गमा प्रवेश गरौँ। यहाँ भन्नुहुन्छ गोमयेन उपलिप्यते, गाईको गोबरले चाहिँ लिप्नु पर्दछ र कोही व्यक्तिले लिप्दछ। अनि त्यो गाईको गोबरले लिपेको ठाउँमा रङ्गवल्ली भनेको विभिन्न प्रकारका रङहरूले बडा सुन्दर बनाएर दिव्य त्यो ठाउँलाई श्रृङ्गार गरेर भूमौ विलिप्य लिपिसकेपछि देवम नारायणम स्मरम, देवम नारायणम भनेको भगवान नारायणको संस्मरण गर्दै भगवान नारायणलाई सम्झिँदै वास्तवमा त्यो व्यक्तिले कलशमाथि लगेर भगवान श्री शालिग्रामहरूलाई विराजमान गराउँदछ। अनि आफ्नो जो षोडशोपचार विधि छ त्यो विशेष विधि हो, त्यो विधिद्वारा पूजा गर्दछ। अनि भगवानको आगम प्रोक्त विधि जो नारद पाञ्चरात्रमा श्री नारदजी महाराजले वर्णन गर्नुभएको छ, भगवानलाई पूजा गर्ने जो विशेष विधि छ वैष्णव विधि, त्यो वैष्णव विधि अनुसार सेवा गर्दछ। अथवा जान्दैन भने जो षोडशोपचार विधि छ त्यही षोडशोपचार विधिद्वारा भगवानको पूजा गर्दछ भने वास्तवमा त्यसले कल्याणलाई प्राप्त गर्छ। हे युधिष्ठिरजी महाराज, शत्रु भयम न लभते विष्णुलोकम स गच्छति, संसारमा सबै प्रकारका कामनाहरू वासनाहरू छन् भने ती संसारका उत्तम उत्तम भोगहरूलाई पनि भोग्दछ र शरीर सकिसकेपछि विष्णुलोकम स गच्छति, चतुर्मासमा भगवान विष्णुको पूजा गर्नेवाला त्यो व्यक्ति सिधै विष्णुको लोकलाई प्राप्ति हुन्छ, विष्णुको लोकमा जान्छ भनेर यसरी यहाँ वर्णन गर्नुहुन्छ। अयाचिते तर्वनाहम सहरण्यम सचन्दनम षड्रसम भोजनम दद्यात् सयाति परमां गतिम, कुनै प्रकारको याचना चतुर्मासमा व्यक्ति गर्दैन। अनि सम्पूर्ण प्रकारले ब्राह्मण ब्राह्मणीलाई बोलाएर बडा दिव्य वस्त्र दिएर, बडा दिव्य चन्दन लगाइदिएर, बडा दिव्य सुन्दर माला लगाएर ब्राह्मण ब्राह्मणीको श्रेष्ठ 6 प्रकारका रसले युक्तको भोजन गराएर यदि ब्राह्मण ब्राह्मणीलाई प्रसन्न गराउँछ भने त्यो व्यक्ति परमां गतिम, परम गति भनेको भगवान श्री हरिको लोकलाई प्राप्त गर्दछ। हे युधिष्ठिरजी महाराज भनेर यसरी यहाँ भगवान बढ्दै वर्णन गर्दै हुनुहुन्छ। यस्तो सुप्ते ऋषिकेशे नक्तम च कुरुते व्रतम ब्राह्मणान् भोजयेत् पश्चात् शिवलोके महीयते, कोही व्यक्तिले भगवान श्री ऋषिकेशको प्रसन्नताका लागि चातुर्मासमा 4 महिनासम्म व्रत बस्दछ अथवा व्रत बस्न सक्दैन र पनि अन्त्यमा गएर जब देवोत्थान एकादशीको भोलिपल्ट द्वादशीदेखि लिएर पूर्णिमा तिथिको दिनसम्म व्रत नै नबसे पनि ब्राह्मणान् भोजयेत्, ब्राह्मण आदिलाई भोजन गराउँछ भने शिवलोके महीयते, त्यो व्यक्ति शिवलोकलाई प्राप्त गर्दछ। हे युधिष्ठिरजी महाराज भनेर यसरी यहाँ भगवानले वर्णन गर्दै हुनुहुन्छ। अनि कस्तो प्रकारले फेरि बीचमा युधिष्ठिरजी महाराजले सोध्नुभयो, हे भगवान, यसमा जो भक्ष्य पदार्थहरू के हुन्, खान त नहुने तर खान नहुनेमा पनि कस्ता प्रकारका खानेकुरा खान नहुने भनेर युधिष्ठिरजीले सोध्नुभयो। अनि युधिष्ठिरजीले सोधिसकेपछि भगवान यहाँ वर्णन गर्दै हुनुहुन्छ। आषाढां चतुरो मासं वर्जये नखकृन्तनम आरोग्य पुत्र सम्पन्नो राजा भवति धार्मिक, जब आषाढ महिना सुरु हुन्छ तबदेखि नै आषाढ साउन भदौ असोज कार्तिक 5 महिना छ त, तर 2 ऋतु मात्रै हो। आषाढको लगभग 15 देखि
शुक्ल पक्ष लागेपछि हरिशयनी एकादशी सुरु हुनुहुन्छ अनि हरिशयनी एकादशीदेखि लिएर हरिबोधनी एकादशीको तिथिसम्म यदि कसैले नख खण्डनम नखलाई काट्दैन, दाढी काट्दैन, कपाल काट्दैन र त्यसै गरी एकदमै दृढ भक्तिले युक्त भएर भगवानको चिन्तन गर्दछ, भगवानको भजन गर्दछ भने राजा भवति धार्मिक, त्यो धार्मिक व्यक्ति वास्तवमा नयाँ शरीर फेरि जन्मियो भने राजा नै भएर जन्मन्छ भनेर यसरी यहाँ चर्चा गर्नुभयो। पायसम लवणम चैव मधु सर्पी फलानि च चातुर्मास्ये वर्जयति गौरी शङ्कर तुष्टै। भगवान श्री गौरी शङ्कर भगवानलाई प्रसन्न गराउने इच्छा छ भने पायसम भनेको खिरको भोजन नगर्नु भनेर यसरी चर्चा गर्नुभयो। लवणम भनेको नुनको भोजन नगर्नु, मधु भनेको मह नखानु, सर्पी भनेको घिउ नखानु, फलानि च भनेको जुन पाए त्यही फललाई नखानु, जो शास्त्रले यो खानु भनेर भन्नुभएको छ त्यो फललाई मात्रै खानु। यस्तो प्रकारले यदि व्रतलाई धारण गर्दछ भने त्यसले शङ्कर भगवान र भगवती पार्वतीलाई प्रसन्न गर्दछ। कार्तिक्याम च पुनस्तानि ब्राह्मणाय निवेदयेत्। यी खानेकुरा जो मैले अगाडि वर्णन गरेँ ती खानेकुरालाई कार्तिक महिनाको देवोत्थान एकादशीको भोलिपल्टदेखि ब्राह्मणीलाई दिएर मात्रै आफूले यदि त्यो खानेकुरालाई खान्छ भने स रुद्रलोकमाप्नोति रुद्रव्रत निवेशनाद। त्यो व्यक्ति सिधै रुद्रलोक भनेको भगवान शङ्करको कैलाश पर्वतलाई प्राप्त गर्दछ, कैलाशमा गएर अक्षय सुखलाई भोग्दछ भनेर यसरी यहाँ वर्णन गर्नुहुन्छ। यवान्नम बक्षयदस्तु अथवा सालय शुभा पौतः पौत्रादेवी शारदम शिवलोके महीयते। यदि 4 महिनासम्म हे युधिष्ठिरजी कोही व्यक्तिले केवल यवान्न भनेको जौ मात्रै खाएर व्रत बस्दछ अथवा सालय शुभा भनेको साली नाम गरेको कुनै एउटा धान छ त्यो धानको चामल मात्र खाएर यदि बस्दछ भने वास्तवमा त्यो व्यक्तिले पुत्र पौत्रादिवीर भनेको छोराछोरी सन्ततिका साथ भएर पछि आफूभन्दा माथिका जो पितृपितामह प्रपितामह हुनुहुन्छ उहाँहरूको पनि कल्याण गर्दछ र आफूभन्दा पछिका जो पुत्र पौत्र आदि छन् तिनीहरूको पनि सबैको कल्याण गर्दछ र आफू स्वयं शिवलोकी भनेको भगवान शङ्करको लोकतर्फ जान्छ भनेर यसरी यहाँ वर्णन गर्नुहुन्छ। तैलाभ्यङ्ग परित्यागी विष्णुभक्त सदाव्रती वर्षासु विष्णुमभ्यच वैष्णवीं लभते रतम गतिम। तैलाभ्यङ्ग भनेको शरीरमा तेल लगाउनेवाला, सधैँ भगवान विष्णुको भक्त गर्नेवाला, सधैँ व्रतमा रहनेवाला भनेको मैथुन आदि पुरुष र स्त्रीका साथमा जोडा बनाएर नबस्नेवाला त्यस्तो प्रकृतिको महान व्रतले युक्त भएको व्यक्ति छ भने त वैष्णवीं लभते रतिम, सिधै वैष्णव भनेको भगवान नारायणको लोकलाई गतिम भनेको प्राप्त गर्दछ भनेर चर्चा गर्नुहुन्छ। समाप्तो काश्यपात्रम च सुवर्णेन समन्वितं तैलेन पूरितं कृत्वा ब्राह्मणाय निवेदयेत्। हे युधिष्ठिरजी महाराज, व्रतको समाप्तिमा काश्यपात्रम भनेको काशको भाँडोमा जो सुवर्णेन समन्वितं भनेको सुनले युक्त भएको छ अथवा भगवान सुनको चाहिँ भगवान श्री लक्ष्मीनारायणको प्रतिमा छ त्यो लक्ष्मीनारायणको प्रतिमालाई राखेर तैलेन पूरितं कृत्वा भनेको या त तिलको तेलले भरेर अथवा घिउले भरेर ब्राह्मणाय निवेदयेत् भनेको ब्राह्मण आदिलाई दिन्छ भने वास्तवमा त्यो व्यक्तिले कल्याणलाई प्राप्त गर्दछ। हे युधिष्ठिरजी महाराज भनेर चर्चा गर्दै हुनुहुन्छ। वार्षिकां चतुरो मासान् शासादि परिवर्जयेत् विष्णु लोकमाप्नोति पितृपितृप्तिर प्रजायते। वार्षिकां चतुरो मासान् कोही व्यक्तिका माता पिताको कुनै वर्षमा शरीर छुटेको छ र बाबुआमाको शरीर छुटेको वर्ष 1 वर्षभरि अथवा चतुरो मासान भनेको चौमासामा चतुर्मासमा 4 महिना शाकादि परिवर्जयेत् शाक आदिलाई त्याग गर्दछ भनेदेखि वास्तवमा त्यो व्यक्तिले चाहिँ शिवलोकमाप्नोति भनेको भगवान शङ्करको लोकलाई अथवा विष्णु लोकलाई प्राप्त गर्दछ। अनि पितृ तृप्ति प्रजायते, पितृले पनि तृप्तिलाई प्राप्त गर्नुहुन्छ, पितृ पनि खुसी हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ भनेर यसरी यहाँ चर्चा गर्नुभयो। व्रतान्ते हरिमुद्दिश्य पात्रं राजतमेव च वस्त्रेण वेष्टयेत् गन्ध पत्र पुष्पै समर्चयेत्। व्रतको अन्तमा चतुर्मास व्रतको अन्त्यमा हरिमुद्दिश्य भगवान हरिको संस्मरण गर्दै भगवान हरिको चिन्तन गर्दै पात्रं राजतमेव च चाँदीको कुनै एउटा भाँडो बनाउनु र त्यो चाँदीको भाँडोमा भगवान श्री लक्ष्मीनारायणको सुनको प्रतिमा संस्थापन गरेर वस्त्रम वेष्टयेत् भनेको वस्त्रले बेरेर त्यसलाई षोडशोपचार पूजा गरेर गन्ध पत्र पुष्पै समर्चयेत् षोडशोपचार पूजा गर्दछ भने र त्यो भगवानलाई संस्मरण गरेर पूजा गर्दछ भने वास्तवमा त्यसले पनि कल्याणलाई प्राप्त गर्दछ भनेर यसरी यहाँ चर्चा गर्दै हुनुहुन्छ। अनि यसरी यहाँ वर्णन गर्नुहुन्छ। त्योदेखि बाहेक के भन्दै हुनुहुन्छ त भनेदेखि मूलं पत्रं करिकराग्रह फलकाण्डाधिरूढकं क्वपुष्पं कवचं चेति साकमष्टं विधं स्मृतम्।
सागका 8 प्रकार छन् भनेर चर्चा गर्नुहुन्छ। यी तसर्थ यी 8 प्रकारका साग छन्। जो साग चाहिँ विभिन्न प्रकारका छन्, ती 8 प्रकारका सागलाई अथवा कुनै प्रकारको सागलाई दान गर्नाले गर्दा वास्तवमा दान गर्नु भनेको आफू स्वयंले पनि सागलाई चतुर्मासमा भोजन नगर्नु भनेर यसरी यहाँ चर्चा गर्नुहुन्छ। दान गर्दछ भने वास्तवमा त्यसले कल्याणलाई प्राप्त गर्दछ भनेर यसरी यहाँ वर्णन गर्नुहुन्छ। यदि समर्थलिप्त भएको व्यक्ति छ भने केवल जौ मात्रै खाएर, जौको सातु मात्रै खाएर, जौको पिठो मात्रै खाएर बसोस्, त्यो पनि सक्दैन भने गोधुमा भनेको गहुँको पिठो मात्रै खाएर, गहुँको पिठोले अथवा गहुँ मात्रै खाँदा पनि बल पुष्टि विवर्धना, शरीरले बललाई पनि धारण गर्न सक्दछ, शरीर पुष्ट पनि बन्न सक्दछ। तसर्थ आषाढ आदि भनेको आषाढदेखि लिएर कार्तिकसम्म जो चतुर्मास छन्, त्यो चतुर्मासको व्रतमा चाहिँ यस्तो प्रकारले व्यक्तिले वर्णन गर्नुपर्दछ भनेर भगवान श्रीहरिले वर्णन गर्दै हुनुहुन्छ। यस्तो प्रकारले व्रतलाई स्वीकार गर्नुपर्दछ भनेर यसरी यहाँ वर्णन गर्दै हुनुहुन्छ। अनि सब्जीहरूमा के खाना हुन्छ, के खाना हुँदैन भनेर वृत्ताङ्कम वर्जयिन्नरः, हे श्री युधिष्ठिरजी महाराज, यस्ता प्रकारका सब्जीहरू चाहिँ वर्जित गरिएको छ। करेला खानु हुँदैन, लौका खानु हुँदैन, परवल खानु हुँदैन। केवल रुचिकर खाना यदि खानेकुरा इच्छा छ भने केवल यव भनेको जौको पिठो र त्यसमा दुध मिसाएर खानु भनेर यसरी यहाँ चर्चा गर्नुहुन्छ। चातुर्मासी ततो वृतो रोपण्यतानि कारयेद मध्ये विद्रुमयुक्तानि अर्चयित्वा तु शक्तितः, प्रेमपूर्वक भक्तिपूर्वक भगवानको संस्मरण गर्दै, भगवानको चिन्तन गर्दै यी कुराहरूलाई त्याग गर्नुपर्दछ भनेर यहाँ यसरी वर्णन गर्नुहुन्छ। अनि चतुर्मास व्रत पूर्ण भइसकेपछि के गर्नुपर्दछ त भनेदेखि चाहिँ भगवान श्रीहरिको चाँदीको प्रतिमूर्तिलाई बनाउनु, भगवान नारायणको चाँदीको मूर्तिलाई बनाउनु र भगवानको नामको संस्मरण गर्दै भगवानलाई, हे भगवान, मैले हजुरको सुवर्णको नभए पनि चाँदीको प्रतिमालाई बनाएको छु, अब मेरा सम्पूर्ण अभिष्ट फलहरू मलाई दिनुहोस्, मे प्रियता मिति, मसँग प्रसन्न हुनुहोस् भनेर त्यो चाँदीको मूर्ति लगेर, चाँदीको प्रतिमा लगेर ब्राह्मणलाई दान गर्दछ भने वास्तवमा त्यसले पनि कल्याणलाई प्राप्त गर्दछ भनेर यसरी यहाँ वर्णन गर्दै हुनुहुन्छ। र अगाडि भन्नुहुन्छ, हे युधिष्ठिरजी महाराज, श्रावण महिनामा यदि व्यक्तिले शक्त छ भने चतुर्मासमा साग भोजन नगरोस् भन्नुहुन्छ। भाद्र महिनामा शक्त छ भने दही भोजन नगरोस् भन्नुहुन्छ। त्यसै गरी सामर्थ्ययुक्त भएको व्यक्ति छ, व्रत बस्न शक्त छ भने आश्विन महिनामा दुध भोजन नगरोस् भनेर यसरी यहाँ वर्णन गर्नुहुन्छ। र कार्तिक महिनामा दालको भोजन नगरोस्, दाल नखाओस् भनेर यसरी 4 महिनासम्म एउटा एउटा कुरालाई छोड्नु पर्दछ भनेर यसरी यहाँ वर्णन गर्नुहुन्छ। अनि अगाडि वर्णन गर्दै हुनुहुन्छ, प्रथमे मासी कर्तव्यम नित्यम शाकव्रतम नरहि, पहिलो महिनामा सागलाई त्याग गर्नुपर्दछ। द्वितीय मासी कर्तव्यम, यस्तो प्रकारले चाहिँ गर्दै गर्दै यहाँ जो अगाडि मैले वर्णन गरिएको थियो, पयो प्रथम त त्यही, चतुर्थम द्विदलम तथा, द्विदल भनेका सबै प्रकारका दालहरूलाई चौथो महिनामा त्याग गर्नुपर्दछ। कुष्माण्डम भनेको कुमिन्डो खानु हुँदैन चतुर्मासमा, राजमांस भनेको राजमा खानु हुँदैन चतुर्मासमा भनेर चर्चा गर्नुभयो। मूलकम भनेको मूला, गाजर, चिचिन्डो आदि कुनै पनि खानु हुँदैन भनेर चर्चा गर्नुभयो। त्यसै गरी कर्मर्दम, चक्षुदण्डम चातुर्मास्य तजेन्नरः, अन्य प्रकारका जो निकृष्ट फलहरू छन् ती फलहरू पनि, इक्षुदण्ड भनेको उखु पनि, यी खानेकुराहरूलाई चतुर्मासमा त्याग गर्नुपर्दछ। हे युधिष्ठिरजी महाराज, मसुरम भनेको मसुरोको दाल, बहुबीजम भनेको धेरै बीज भएका कुनै पनि अन्नहरू, खाद्य पदार्थहरू, यीहरू खान हुँदैन भनेर यसरी यहाँ वर्णन गर्दै हुनुहुन्छ। त्यसै गरी बैर खानु हुँदैन,